सम्झना भन्न चाहन्छु 20 वर्ष पूरा गरेर 21 वर्षमा प्रवेश भएको छ र यो 20 वर्ष नेपाली राजनीतिको नेपाली इतिहासको असाध्य धेरै उतारचढावमय 20 वर्ष रहे यस्तो सबै परिस्थितिलाई झेलेर उहाँले जसरी एउटा अभियानलाई एउटा विशिष्ट स्कुलको रूपमा एउटा विशिष्ट पहिचानको रूपमा स्थापित गर्नुभएको छ यो हामी सबैको लागि पनि बडो चाहिँ मनन योग्य र विचार योग्य छ भन्ने म ठान्दछु एउटा मान्छेले आफ्नो पेसा प्रतिको निष्ठा लगन सक्रियताको बलमा कसरी छोटै अवधिमा राष्ट्रिय रूपमा नै एउटा पहिचान बनाउन सक्दो रहेछ भन्ने एउटा राम्रो उदाहरण ऋषि धमलाले प्रस्तुत गर्नुभएको छ हामी सबैले पनि आफ्नो पेसा व्यवसायमा त्यही निष्ठा लगन र सक्रियताको साथ काम गर्ने शिक्षा सम्भवतः रिपोर्टर्स क्लबको यो अभियानबाट हामीले लिन सक्दछौँ र लिनुपर्दछ मैले यस अर्थमा पनि उहाँको भूमिकालाई विशेष महत्त्वको छ भन्ने म ठान्दछु म पहिलोचोटि भूमिगत जीवनबाट खुला र शान्ति सम्झौताको तयारीको क्रममा बालुवाटार आउँदा 63 असार 2 गते हाम्रो एउटा समझदारी भयो प्रधानमन्त्री त्यति बेला दिवंगत गिरिजा प्रसाद कोइरालाजीसँग र अन्य राजनीतिक दलका नेताहरूसँग म निकै टाढाबाट आएको पनि थकित पनि थिएँ तर राति 1 बजे म बसेको ठाउँमा ऋषि धमला आएर अन्तर्वार्ता दिनु पर्यो भनेर एकैचोटि मेरो स्वीकृति लिएको पनि होइन उहाँले पहिला जानकारी पनि थिएन तर भोलि गरौँला भन्दा पनि उहाँ मान्नु भएन र बडो जिद्दी गरेर अहिले नै दिनुपर्छ यति बेलै भएर उहाँले भन्नुभयो र राति 1 बजे मैले 63 असार 2 गते चाहिँ उहाँलाई पहिलो अन्तर्वार्ता दिने अवसर जुट्यो मनमा नै लाग्यो कस्तो कहीँ जिद्दी वा पत्रकार रहेछ भन्ने जस्तो पनि लाग्यो अलिअलि रिस पनि उठ्यो फेरि म पहिलोचोटि खुला आएको हुनाले नेपाली जनताको सामने मैले केही कुरा भन्नु छ मलाई प्लेटफर्म त चाहिएकै छ भन्ने पनि सोचेँ र मैले उहाँले सोधेका सबै प्रश्नको उत्तर दिएँ पछिबाट मैले काठमाडौँका केही मानिसहरूबाट प्रतिक्रिया पाएँ मैले प्रचण्डलाई हेरौँ हेरौँ लाग्छ प्रचण्डले दिएका अन्तर्वार्ता सुनौँ सुनौँ लाग्छ तर ऋषि धमला देख्दा चाहिँ किन यो प्रचण्ड ऋषि धमला किन गयो होला भने जस्तो पनि लाग्छ भन्ने प्रतिक्रिया पनि आयो किनभने त्यति बेला मानिसहरूको उहाँका प्रतिको धारणा चाहिँ अलि अन्तर्विरोधी नै रहेछ भन्ने मैले महसुस गरेको थिएँ र यस्तै एउटा कार्यक्रममा मैले भने चाहिँ समग्र स्थिति विचार गरेर ऋषि धमलालाई तपाईँको भूमिका कस्तो रहेछ नेपालमा भने एउटा गीतमा भने जस्तै माया बैगुनी नभई नहुने तपाईँ त्यस्तै हुनुहुँदो रहेछ भनेर भनेको थिएँ अहिले 20 वर्ष पुगेर 21 वर्ष लाग्दा अब त्यो गीत चाहिँ उहाँको लागि योग्य छैन भनेर म फेरि भन्न चाहन्छु अब उहाँ माया बैगुनी नभई नहुने होइन सबैको प्यारो नभई नहुने ऋषि धमला बन्ने भन्न गर्नु भएको छ यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु किनकि अब त्यो परिस्थिति रहेको छैन यो 20 वर्षमा र 21 वर्ष प्रवेश गर्दै गर्दा उहाँले आफ्नो त्यस्तो विशिष्ट पहिचान बनाइसक्नु भएको छ स्थापित भइसक्नु भएको छ त्यसबारे यहाँ पूर्व वक्ता सबै व्यक्तित्वहरूले र अन्तिममा सम्मान्य प्रधानमन्त्रीले
धेरै राम्रोसँग अभिव्यक्त गरिसक्नु भएको छ। म यस अर्थमा पनि उहाँको भूमिकालाई र उहाँको निष्ठालाई लगनलाई हामी सबैले शिक्षाको रूपमा ग्रहण गर्नुपर्दछ भनेर ठान्दछु। अब म दुई चारवटा कुरा मात्रै के कुरा राख्न आवश्यक ठानेको छु भने हामीले निकै जटिल परिस्थितिबाट नेपाललाई, नेपालको राजनीतिक प्रक्रियालाई र नेपालको इतिहासलाई एउटा नयाँ मोड दिएका छौँ। हामीले युद्धको स्थितिलाई शान्तिमा रूपान्तरण गर्ने र त्यसलाई सफलतापूर्वक समापन गर्ने एउटा ऐतिहासिक महत्त्वको परिघटनालाई हामीले सम्पन्न गरेका छौँ। हामीले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, एउटा समावेशी समानुपातिक मान्यता सहितको संविधान निर्माण गरेका छौँ र यो सबै काम हामीले राष्ट्रिय सहमतिका आधारमा गरेका छौँ। देशका प्रमुख राजनीतिक शक्तिहरूको सहमति र समझदारीबाट नै हामीले शान्ति सम्झौता सम्पन्न गर्न सक्यौँ। हामीले असाध्य जटिल र चुनौतीपूर्ण प्रक्रिया हुँदा हुँदै पनि त्यसलाई एउटा सफल राजनीतिक उपलब्धिको रूपमा संस्थागत गर्न सक्यौँ। हामीले संविधान निकै जटिलताको बिचबाट प्रमुख राजनीतिक शक्तिहरूको सहमतिबाट निर्माण गर्यौँ र हामीले निर्वाचन त्यसै अप्ठ्यारो भित्रपट्टिबाट निर्वाचन सम्पन्न गरेर हामी त्यो संविधान कार्यान्वयनको एउटा ऐतिहासिक प्रक्रिया अगाडि बढायौँ। मैले हेर्दा यो सबै प्रक्रियामा देशका प्रमुख राजनीतिक शक्तिहरूको सहमति र समझदारीले नै निर्णायक भूमिका खेलेको छ। एउटा पार्टी विशेष, एउटा नेता विशेष या एउटा समुदाय विशेषको पहलमा मात्रै होइन, सबै प्रमुख राजनीतिक दलहरू, राजनीतिक नेताहरू, जनसमुदाय, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैको एकत्वबाट नै नेपालमा ठुल्ठुला सकारात्मक परिवर्तन सम्भव भएका छन्। यहाँ आएर हामी अब एउटा नयाँ सङ्कल्पको निम्ति एकताबद्ध हुन अपिल गरिराखेका छौँ। मैले सबै सार्वजनिक मञ्चहरूमा अहिले पनि हामीलाई राष्ट्रिय एकताकै खाँचो छ, सत्ता पक्ष छ, प्रतिपक्ष छ, त्यहाँ आलोचना र विवाद पनि हुन्छन्, हुनु पनि पर्छ, तर राष्ट्रका अगाडि रहेका प्रमुख समस्याहरू समाधान गर्न जसरी हामीले शान्ति सम्झौतादेखि सङ्क्रमणकालको समापन गर्ने कुरादेखि संविधान निर्माण र निर्वाचनसम्म नयाँ संरचना र ऐन निर्माणसम्म एउटा समझदारीबाट आएका छौँ, अब देशलाई समृद्धिको र विकासको एउटा नयाँ युगतिर लिएर जानको निम्ति पनि त्यस्तै राष्ट्रिय सहमति र सङ्कल्पको खाँचो छ, त्यस्तै राष्ट्रिय समझदारीको खाँचो छ। संविधान एउटा गतिशील दस्तावेज हुनुको नाताले जति बेला यो घोषणा भयो केही असन्तुष्टि नदेखिएका होइनन्, तराई मधेसमा असन्तुष्टिहरू पनि देखिए, केही समुदायमा, केही समूह विशेषमा पनि, तर हामीले र मैले अझ दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले ती सबै असन्तुष्टिलाई पनि सम्बोधन गर्ने, समाधान गर्ने र संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा परिमार्जन गर्दै लैजाने त्यो अभियान अगाडि जानुपर्दछ भनेर पहल पनि गरे र अहिले पनि त्यो आवश्यकता छँदैछ। हामीले राष्ट्रिय एकतालाई अझ मजबुत बनाउन र संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा स्थापित गर्न फेरि पनि समझदारी र सहमतिको खाँचो छ। विकासको जो अभियानको हामीले कुरा गरेका छौँ त्यो विकासको अभियानमा त झन् बढी राष्ट्रिय एकताको, राष्ट्रिय समझदारीको र राष्ट्रिय सङ्कल्पको खाँचो छ। मैले आजको आवश्यकता भनेको विकास नै हो। हामीले राजनैतिक समस्याको मूलभूत रूपमा समाधान गरिसकेपछि आजको 21औँ शताब्दीको परिस्थितिमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै शक्तिहरूलाई सकारात्मक ढङ्गले
परिचालन गर्ने र विकास र समृद्धिलाई नयाँ गति दिने आवश्यकता नै आजको आवश्यकता हो। म यो रिपोर्टर्स क्लबको यो प्लेटफर्मबाट र यहाँ उपस्थित धेरै विशिष्ट महानुभावहरू हुनुहुन्छ तपाईँहरू सबैको अगाडि पनि हामीले एउटा त्यस्तो एकताको त्यस्तो एउटा सङ्कल्पको र त्यस्तो एउटा अभियानको थालनी गर्नु छ जसले नेपाललाई एउटा पछि परेको गरिब देशको रूपमा होइन जसरी हामीलाई प्रकृतिले र इतिहासले हाम्रो संस्कृति र हाम्रो परम्पराले जे गौरव दिएको छ त्यसलाई एकचोटि फेरि पुनर्स्थापित गर्ने र नेपाललाई एउटा विकसित देश बनाउनको निम्ति मेहनत गर्ने आजको आवश्यकता छ। हामी सबैले सङ्कल्प गऱ्यौँ भने त्यो टाढा छैन, किनकि हामीसँग साधन स्रोतको दृष्टिकोणले, मानवीय शक्तिको दृष्टिकोणले, क्षमताको दृष्टिकोणले हामी चाहिँ निकै नै बलियो अवस्थामा छौँ र हाम्रो नभएको भनेको राजनीतिक स्थिरता थियो। राजनीतिक स्थायित्व नहुनुको कारणले विकास अभियानलाई, विकास हाम्रा प्रयासहरूलाई ठिक गति दिन र निष्कर्षमा पुर्याउन सकिएको थिएन। अहिले राजनीतिक स्थिरताको वातावरण बनाइएको छ, शान्ति सम्झौताबाट, संविधान सभाबाट र भर्खरै चाहिँ हामीले त्यसको कार्यान्वयनका सन्दर्भमा गरेका निर्वाचनबाट हामीले त्यो स्थिरता कायम गरेका छौँ। मैले यो मञ्चबाट भन्दा म के कुरा विशेष जोड दिएर भन्न चाहन्छु भने जसरी शान्ति सम्झौतामा ल्याउने कुरा निकै जटिल, चुनौतीपूर्ण र संवेदनशील थियो तर त्यसलाई हामीले सफल समापन गर्यौँ। थुप्रै अप्ठ्यारा चुनौतीहरूको सामना गरेर मात्रै त्यति सजिलै भएको होइन। म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकचोटि त्यसको स्मरण गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु र अहिले राजनीतिक स्थिरताको वातावरण, स्थायित्वको वातावरण र समृद्धिको निम्ति नयाँ अभियानतिर जाने जो कुरा गरेका छौँ यो पनि त्यति सजिलै आफै भएको चाहिँ होइन। यसमा नेपाली जनताको चाहना, नेपाली जनताको पहलकदमी, पार्टीहरूको समझदारी र नेताहरूको पनि एक हदसम्मको विवेकले काम गरेकै छ। न तर अहिले दुई तिहाई बहुमतको सरकार बनिहाल्ने स्थिति सजिलै आएको चाहिँ होइन। जसरी शान्ति सम्झौता सजिलै आएको होइन, जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा सजिलै भएको होइन, जसरी संविधान र निर्वाचन सजिलै भएको होइन, अहिलेको राजनीतिक स्थायित्वको वातावरण पनि सजिलै बनेको होइन। त्यसमा एउटा विचार, एउटा नेतृत्व र एउटा अभियान र जनताको साथ, जनताको सहयोगको एउटा विशिष्ट सम्मिलनबाट, त्यसको विशिष्ट एकताबाट मात्रै यो परिस्थिति सम्भव भएको हो। त्यसकारण यसको परिस्थितिको रक्षा गर्ने कुरा पनि र यसमा टेकेर देशलाई एउटा विकसित देशतिर लैजाने विकास अभियानलाई गति दिने कुरा पनि एक्काइसौँ शताब्दीमा हामी पहिला त नेपाली आफै एकताबद्ध भएर आफ्नै खुट्टामा टेकेर अगाडि बढ्ने सङ्कल्प गर्नै पर्दछ र साथसाथै हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरूको र संसारभरिका हाम्रा मित्रहरूको सहयोग जुटाउने कुरा पनि त्यत्तिकै आवश्यक छ। हामी सबैलाई थाहा छ नेपालमा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा छिमेकीहरूको पनि सहयोग बिना सम्भव थिएन, सजिलो थिएन र अहिले विकास अभियानमा पनि त्यसरी नै चाहिँ हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाउन पनि त्यत्तिकै मेहनत गर्नुपर्ने आवश्यकता छ। यसको एउटा उदाहरण यहाँ धेरैले भनिसक्नु भएको छ कि हिजोको लगानी सम्मेलनमा जुन स्पिरिट देखा परेको छ त्यो एउटा विशिष्ट स्पिरिट हो। यहाँ भारतीय राजदूत मनजित सिंह पुरी हुनुहुन्छ र यो विकासको अभियानमा अन्तर्राष्ट्रिय सहयोग जुटाउने सन्दर्भमा म विगतको शान्ति सम्झौताको पनि स्मरण गर्न चाहन्छु जसमा हाम्रा छिमेकीहरूको राम्रो सहयोग नभएको भए सायद हामी सजिलैसँग अगाडि बढ्न सक्ने थिएनौँ। त्यसकारण अन्तर्राष्ट्रिय सहयोग
र छिमेकीहरुको सहयोग जुटाउन पनि त्यतिकै आवश्यक छ। मैले यति कुरा भनेपछि मेरो ध्यान म कहाँनिर भन्न खोजिराखेको छु भने कहिलेकाहीँ हामीले आफूले नै हासिल गरेका उपलब्धिको मूल्य र महत्त्वलाई आत्मसात गर्न सक्दैनौँ कि भन्ने चिन्ता मलाई बेला बेलामा हुन्छ। म जब कतिपय मानिसहरूले मिडियामा यो सबै ऐतिहासिक उपलब्धिहरूलाई बडो नमिठोसँग र बडो तितोसँग आक्रमण गरेको देख्छु मैले, त्यति बेला चिन्ता लाग्छ किन यसो गरिँदैछ। शान्ति सम्झौता प्रचण्ड एक्लैले गरेको त होइन, त्यहाँ सात राजनीतिक दल छन्। त्यति बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्थ्यो, उहाँ एउटा टावरिङ प्रशान्तिको रूपमा थियो। उहाँको त्यो प्रशान्ति नभएको भए पनि शान्ति सम्झौता सफल गराउन गाह्रो पर्थ्यो। मैले कहाँ इङ्गित गर्न खोजेँ, यहाँ अलिक प्रसङ्ग आयो, हाम्रो सञ्चार मन्त्री गइसक्नु भएको छ, उहाँले त्यो प्रसङ्ग उठाएको हुनाले पनि मैले यो कुरा थोरै कोट्याउन उचितै हुन्छ भन्ने लाग्यो कि हामी शान्ति सम्झौताको समर्थन गर्छौँ, राजनीतिक स्थायित्वको समर्थन गर्छौँ, राजनीतिक समझदारी र राष्ट्रिय समझदारीको समर्थन गर्छौँ भने एउटा नेपालीले चाहिँ यो प्रक्रियामा सहभागी नेतृत्वलाई अपराधीको रूपमा, हत्यारोको रूपमा चाहिँ दुनियाँको अगाडि नेपालमै बसेर अलिअलि विवाद गर्ने कुरा बुझ्न सकिन्थ्यो। नेपालभित्रै बसेर नेपाली नेपालीले के गर्दा राम्रो होला भनेर कुरा गर्दा आलोचना हुनसक्छ, विवाद हुनसक्छ, मतमतान्तर हुनसक्छ र ती सबै कुरालाई पत्रकारिता जगतले किनकि हाम्रो संविधानले जसरी प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, संविधानले नै त्यसलाई निर्दिष्ट गरेको छ, त्यो गर्ने स्वतन्त्रता हामीलाई छ। तर एउटा विदेशी राष्ट्रमा बसेर नेपालको शान्ति सम्झौतालाई आपराधिक सम्झौताको रूपमा, त्यसको हस्ताक्षरकर्तालाई एउटा अपराधीको रूपमा अन्तर्राष्ट्रिय जगतले गिरफ्तार गरेर जेल हाल्नु पर्यो भन्नु कति तर्कसङ्गत छ? यसले हाम्रो आजको राष्ट्रिय आवश्यकतालाई कतिको सम्बोधन गरेको छ? मैले यो नजिकबाट यो तितो भर्खरै अमेरिका जाँदा मैले अनुभव गरेर आएँ, मलाई लाग्छ तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। म अझ नेपाली कङ्ग्रेसको नेता यहाँ डाक्टर रामचरण महत हुनुहुन्छ, म उहाँको ध्यानाकर्षण पनि गराउन चाहन्छु। हामीले शान्ति सम्झौता गऱ्यौँ, गिरिजा प्रसाद कोइरालाले त्यसको मुख्य लिड लिएको गिरिजाले नै हो, सात राजनीतिक दल पनि त्यहाँ थिए। मैले एउटा विद्रोही शक्तिको नेताको हैसियतले मैले शान्ति सम्झौताको वातावरण बनाउन धेरै जोखिमहरू उठाएको कुरा पनि हामी सबैलाई थाहा छ। तर म वासिङटन डिसीमा बस्दै गर्दा त्यहाँको कङ्ग्रेसको भनिएको छ, काङ्ग्रेसको कमिटीले निर्णय गरेर प्रचण्ड एउटा अपराधी हो, हत्यारो हो र यसलाई गिरफ्तार गर्नुपर्छ भनेर कमिटीले निर्णय गर्यो भनेर बाहिर आयो। मलाई त्यो कुरासँग फेरि कतिपय मानिसहरूले प्रचण्ड डराएको हो कि भन्ने जस्तो ठान्छन्, मलाई कुनै डर छैन, किनकि शान्ति सम्झौता भएको छ, संविधान बनेको छ, देशसँगै लोकतान्त्रिक गणतन्त्रमा गएको छ, निर्वाचन भएको छ, अब समृद्धितिर देश जाँदैछ। मलाई व्यक्तिगत रूपले न कुनै डर न कुनै लोभ पनि अहिले मलाई त्यस्तो छैन। र फेरि म जुन सन्दर्भमा अमेरिका गएको थिएँ त्यो सन्दर्भ पनि बडो संवेदनशील सन्दर्भ थियो। मलाई साथीहरूले साँच्चै कमिटीले निर्णय गरेको र त्यो नेपाली कङ्ग्रेसकै हो भने उनीहरूले प्रचण्डलाई अपराधी भनेको चाहिँ त प्रकारान्तरले त नेपाली कङ्ग्रेसलाई पनि अपराधी भनेकै हुन्छ। गिरिजा प्रसाद कोइराला जो हामी बिच हुनुहुन्न, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ, यति कुरा पनि नबुझ्ने हो त? यहाँ पत्रकारिताको स्वतन्त्रताको कुरा गर्दा हामीले त्यसको नैतिकताको कुरा गर्ने कि नगर्ने?
त्यसको मूल्य मान्यताको कुरा गर्ने कि नगर्ने हामीले राष्ट्रिय एकता र देशभक्तिको कुरा गर्दा हामीले केही सीमा रेखाहरू कोर्ने कि नकोर्ने केही नियमहरूको पालन गर्ने कि नगर्ने भन्ने कुरा पनि यस सन्दर्भमा निकै नै विचारणीय छ मैले जे देख्छु कतिपय मानिसहरूले अहिले पनि मलाई प्रधानमन्त्रीजीले धेरै रिपोर्ट गर्नुभयो यस बिचको कसले के गर्न खोजे आदि इत्यादि धेरै धेरै कुराहरू म त्यतापट्टि जान चाहन्न म के भन्न चाहन्छु भने व्यक्ति रहने नरहने कुरा ठुलो कुरा होइन तर नेपाल नेपालीको बिचको एकता सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समृद्धिको यो अभियान चाहिँ रहनु पर्दछ मैले के ठान्छु भने गिरिजा प्रसाद कोइरालालाई यदि हामीले गलत लाञ्छना र आरोप लगायौँ भने त्यो अहिलेको सम्पूर्ण परिवर्तनलाई लाञ्छना लगाएको हुन्छ र यो प्रक्रियामा नेतृत्व लिने कुनै पनि नेता कार्यकर्ता र जनतालाई अपमानित गर्ने गरी प्रचार गर्ने काम गरियो भने यो सम्पूर्ण प्रक्रियालाई बदनाम गर्ने र अपमानित गर्ने काम हुन्छ त्यसकारण म यो मञ्चबाट मैले विशेष रूपले के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई अझ त्यसमा पनि हाम्रो राष्ट्रिय एकताको आवश्यकता र महत्त्व हाम्रो परिवर्तनमा हामीले हासिल गरेको उपलब्धि र सफलता नेपालले प्राप्त गरेको राजनीतिक स्थायित्व र विकासको एउटा महाअभियान यसलाई कमजोर पार्ने गरी र यसलाई बदनाम गर्ने गरी या नेपालीहरूको बिचमा कायम भएको एकता मैले राजनीतिक नेतृत्व गर्दै जाँदा मैले राष्ट्रिय एकताको लागि खास गरी निर्वाचनको बेलामा तराई मधेस पहाड हिमाल सबैलाई एकजुट पार्नको लागि धेरै नै मेरो ठाउँबाट मैले मेहनत गरेको छु भन्ने मेरो दाबी छ के मैले शान्ति सम्झौता गर्नु अपराध थियो के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्व लिनु अपराध थियो के तराई मधेस पहाड हिमाल सबैलाई जोडेर निर्वाचनको एउटा महाअभियानतिर देशलाई लैजाने कुरा अपराध थियो या अहिले हामी जुन स्थायित्वको र समृद्धिको कुरा गरेका छौँ त्यो कुराहरू गलत हुन् यो बहस तपाईँ पत्रकार साथीहरूले मात्रै ठिक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ मैले होइन म तपाईँहरूसँग अनुरोध गरिराखेको छु सच्चाइ के हो इतिहासको सच्चाइ के हो आजको नेपालको आवश्यकता के हो र हामीले गरिएका कामहरूको मर्म र महत्त्व के हो भन्ने कुरालाई तपाईँले बहसद्वारा तपाईँहरूले एउटा यस्तो प्रक्रियाद्वारा तपाईँहरूले स्थापित गर्न सक्नुहुन्छ होइन भने मैले जे अनुभूत गरेर आएँ अहिले अमेरिकामा अमेरिकी सरकारले चाहिँ नो इन्भेस्टिगेसन नभनेको भए त जे पनि हुन सक्ने रहेछ या अमेरिकी जनताले मलाई सहयोग नगरेको भए त जे पनि हुन सक्दो रहेछ नमिठो कुरा के भयो भने नेपालीले त्यसो गरे अरू कसैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्तालाई संविधान निर्माण प्रक्रियाको एउटा अभियन्तालाई गलत गरे भनेको भए त्यो चाहिँ उनीहरूको विचारको कुरा हुन्थ्यो उनीहरूको देशको कुरा हुन्थ्यो उनीहरूको स्वार्थको कुरा हुन्थ्यो तर एउटा नेपालीले विदेशमा बसेर त्यो रूपमा अझ विदेशी शक्तिहरूसँग गुहार गरेर यहीँ पक्रिनु पऱ्यो यहीँ जेल हाल्नु पऱ्यो भनेर निवेदनै दिएर हिँड्ने उजुरी नै गरेर सौभाग्य मलाई के प्राप्त भयो भने फेरि जहाँ उजुरी हालेको त्यहीँ म पुगेँ र त्यहीँको सदनमा सबै अवलोकन गर्ने निरीक्षण गर्ने संसदसँग छलफल गर्ने अवसर जुट्यो मैले धेरै नेपालीको कुरा गरेको छैन तर यो एउटा प्रवृत्ति हो अहिले पनि एक थरी मान्छेहरू हामी भन्छौँ निरङ्कुश तन्त्रलाई हामीले अन्त गऱ्यौँ हो राजतन्त्रको अन्त्य गरिएकै छ गणतन्त्रको घोषणा गरिएकै छ तर उनीहरूलाई कहीँ न कहीँ कहाँबाट यो प्रक्रियालाई उल्ट्याउने भन्ने त उनीहरूको दिमागमा भइ नै राखेको हुन्छ यो
राजनीतिमा स्वाभाविक प्रक्रिया पनि हो। कोही पनि निरंकुशतावादी शक्ति या कोही पनि इतिहासको मञ्चबाट मिल्काइएको शक्ति सजिलै त्यसलाई आफ्नो साथ गर्दैन र मौका पाएसम्म फेरि पुनर्स्थापित हुने कसरत गरिराख्छ। यो पनि मैले नेपालमा त सम्भवै छैन भने मैले यसो भन्दा अलिक बढी नै भएछ क्यारे भन्ने पनि नपरोस्, म प्रस्त छु। असम्भव छ कुनै पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याएर फेरि पुरानै निरङ्कुश तन्त्र नेपालमा असम्भव छ। तर म भन्न के चाहिरहेको छु भने उनीहरू कहीँ न कहीँ कहाँ प्रहार गर्दा यो सम्पूर्ण राजनीतिक परिवर्तनलाई कमजोर पार्न सकिन्छ, आफ्नो लागि ग्राउन्ड बनाउन सकिन्छ भनेर बडो हिसाब गरेर हुन्छ। रियाक्सनरीहरू धेरै बाठा पनि हुन्छन्, शासन गर्ने उनीहरूलाई लामो अनुभव पनि हुन्छ, सयौँ वर्षदेखि शासन गरेका। तपाईँ हामी जनताका छोराछोरीहरू शासनको त्यति धेरै अनुभव हामीलाई छैन र हामीले बेला बेलामा गल्ती पनि गर्छौँ, गल्ती गर्दै सिक्दै पनि गर्छौँ। र ती शासकहरू जो इतिहासको मञ्चबाट फ्यालिएका छन् उनीहरूले राम्रो बुझ्छन् कसलाई प्रहार गर्दा यो परिवर्तनलाई कमजोर पार्न सकिन्छ। मैले हेर्दा शान्ति सम्झौतामाथि प्रहार गर्दा र शान्ति सम्झौताको हस्ताक्षरकर्तामाथि प्रहार गर्दा र यो संविधान निर्माणको नेतृत्व गर्ने व्यक्तिहरूमाथि प्रहार गर्दा नै चाहिँ यो प्रक्रियालाई उल्ट्याउन सकिन्छ, यो बुझ्न सकिने कुरा छ। म तपाईँ पत्रकार साथी हिजो विद्रोह र युद्धको स्थितिमा हुँदा पनि जे भूमिका तपाईँहरूले खेल्नुभयो र यो परिवर्तनको निम्ति पत्रकारिता जगतले जसरी अग्रगमनको निम्ति भूमिका खेल्यो, यसको रक्षाको निम्ति, यसको विचारको पक्षमा, यसको नेतृत्वको पक्षमा, यसको अभियानको पक्षमा जनमत बनाइराख्ने कुरा त्यति नै महत्त्वपूर्ण छ भनेर म अपिल गर्न चाहन्छु। मैले यसलाई ठुलो केही भयो भन्न खोजेको पनि छैन, तर त्यो विचार र प्रवृत्ति हो, त्यो प्रवृत्ति जो गलत छ त्यो गलत प्रवृत्तिलाई हामीले जनमतद्वारा परास्त गर्न सकेनौँ र त्यसलाई हामीले त्यत्तिकै छुट दियो भने बेठिक हुन्छ। जसरी हामी खेतीपाती लगाउँदा हामी गोडमेल गर्छौँ, झारपात उखेलेर थाल्छौँ, हामीले झारपात अब यो झारपात केही नाप्दैन, हामीले एकचोटि उखेलियो अब केही पनि आउँदैन भन्यो भने झारपात आउँछ र बालीलाई नष्ट गर्न पनि बेर मान्दैन। त्यस कारण हामीले झारपातलाई चाहिँ हाम्रो बालीमा जो उम्रिन्छ त्यसलाई बेला बेलामा टिपेर फाल्दै गर्नुपर्ने हुन्छ। र यो काम मेरो विचारमा जनमत निर्माणको काम हो र यो काममा पत्रकारिताको निकै ठुलो भूमिका हुन्छ। त्यसकारण राष्ट्रिय सहमतिको निम्ति, राष्ट्रिय एकताको निम्ति, समृद्धिको एउटा नयाँ अभियानलाई सफलतातिर लानको निम्ति, झारपात उखेल्नको निम्ति पनि तपाईँ पत्रकार साथीहरूले एउटा नैतिकता, एउटा मूल्य मान्यता भित्रपट्टिबाट अभियान चलाउनु पर्दछ भनेर म भन्न चाहन्छु। किनकि भर्खरै मैले जुन तितो अनुभव गरेर अमेरिकाबाट फर्केँ यो तितो अनुभव तपाईँहरूसँग मैले सेयर गर्न पनि चाहेँ र मलाई लाग्छ आउने दिनमा त्यस्तो प्रवृत्ति कमजोर हुँदै जानेछ र सकारात्मक प्रवृत्ति, रचनात्मक प्रवृत्ति, आलोचनाको पनि रचनात्मक र सकारात्मक प्रवृत्ति चाहिँ फैलिँदै जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। धेरै भन्नु त छैन, कुराहरू धेरै नै आइसकेका छन्, समय पनि धेरै नै भइसकेको छ। फेरि एकचोटि रिपोर्टर्स क्लब ऋषि धमला, अब त ऋषि धमला, अब यहाँ धेरै कुरा आयो, सबैले बिहान सुन्नै पर्ने, धमलाको हमला सहनै पर्ने, त्यो पनि मिठै लाग्ने र उहाँले जो प्लेटफर्म बनाउनु भएको छ हामी सबैलाई चाहिने त्यो प्लेटफर्म, अघि नै प्रधानमन्त्रीजीले भने जस्तै मन परे पनि मन नपरे पनि धमला नभइ नहुने जो परिस्थिति बनेको छ यसको लागि फेरि एकचोटि म धमलालाई बधाई भन्न चाहन्छु र आउने दिन पनि तपाईँको सफलताको साथ अगाडि बढोस् भन्ने हार्दिक शुभकामना सहित फेरि एकचोटि सबैलाई बधाई भन्ने बिदा हुन्छ। धन्यवाद, अहिले
नेकपाका अध्यक्ष आजको यस समारोहका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री आदरणीय पुष्पा प्रचण्डज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै भारतीय जनता पार्टीका नेता विजय कुमार ज्वरीज्यू यहाँ आइसक्नु भएको छ।